नेपाली वर्णमालाको पहिलो अक्षर अ, त्यही अक्षरबाट बनेको शब्द आमा, कति पवित्र शब्द। सबैको पहिलो बोली आमा। चोट लाग्यो कि बोल्ने शब्द आइया मरे आमा, अचम्माउँदा बोल्ने शब्द ए आमा हो, कसम खाँदा नि आमा, भोक लाग्दा भोक लाग्यो आमा, पैसा चाहियो आमा। सबैको पहिलो पाठशाला आमा। वास्तविक भन्यो भने ममतामयी आमा सगरमाथाभन्दा अग्ली हुन्छन्, पृथ्वीभन्दा महान र विशाल हुन्छन्, तर त्यही पृथ्वीको ढुङ्गा माटो जस्तो कठिन र कठोर भने हुँदैनन्, समुद्रभन्दा गहिरी हुन्छन् आमा। आमा मायाको पोको हुन्, धैर्यताको प्रतिमूर्ति हुन्, सहनशीलताकी खानी हुन्। नेपाली उखानको याद आउँछ, अरूको लाख आमाको काख, साँच्चै हाम्रा बाजे बराजुले उखान टुका मिलाएर राखेका रहेछन्। परिवारमा सबैभन्दा बढी निकट त हरकोही आमाकै हुन्छन्, यो स्वाभाविक पनि हो, घरमा सबै कुराको ख्याल गर्ने आमा नै हो। संसारमा कसैले निशर्त निरन्तर साथ दिन्छन्, अथाह माया दिन्छन् भने त्यो आमाले नै दिन्छन्। आमाले मायामा तर्क गर्दिनन्, गल्ती गरेको बेला पनि माया गर्ने आमा, बिरामी भएको बेला पनि हेर्ने आमा, अनि भोक लाग्दा खाजा दिने आमा। जो मानिसको साथमा ममतामयी आमा हुन्छन्, ऊ कहिले गरिब हुन सक्दैन। यसरी ईश्वर सरह मानेको आमा पनि एक नारी नै हुन्। किशोर अवस्थामा थिइन् कुनै समय आमा पनि, निर्धक्क हिँडडुल गर्न पाऊँ भन्ने चाहना उनको पनि थियो। त्यो उनको स्वतन्त्रतालाई आफू एक छोरा भएर सोही समयमा उपस्थित हुन पाएको भए, लौ त मेरो आमालाई मन लागेको रहर पुरा गर्न कसले रोक्दो रहेछ भनेर छाती पिटेर बाटो सहज बनाइदिन्थ्यौँ होला। हो, आफ्नो आमाको लागि ढाल भनेर उभिन सक्थ्यौँ हामी, किनकि ती नारी आफ्नै आमा हुन्। हामीलाई आफ्नो आमा सुरक्षित भइहाल्यो। मेरी आमा जस्तै भोलि अरू कसैको आमा बन्ने किशोर अवस्थामा रहेकी नारीको हामीलाई किन चासो? प्रेम प्रस्ताव स्वीकार नगरेको न्युमा जीवन बर्बाद बनाइदिन एसिडसम्म छ्यापिएको घटनाको हामीलाई के को चासो? दाइजोमा मोटरसाइकल ल्याउन नसक्दा सासु र नन्दबाट बुहारीमाथि आगजनी भन्ने खबरको हामीलाई के को चासो? अल्प आयुमै रोगले बितेको छोरो भर्खर ल्याएको बुहारीले टोकी भन्दै मरणान्त ससुराले पक्षलाई बुहारी कुटेको खबरको हामीलाई के को चासो? यो हाम्रो समस्या हो र, हाम्रो नारी रूपी आमा पो हाम्रो चासो त, अरू छोरी मान्छे त बस नारी मात्र, हामीलाई के को चासो? कुन नेता सडकमा आयो, खै कुन नेता सडकमा आयो? झन् अस्तिको युद्धमा कोरोना भाइरस आयो, करोडौँ नेपाली जनतालाई बेरोजगार र भोगमारीले सतायो, खै कुन राजनैतिक दलले राहतको प्याकेज ल्यायो? कुन नेता गरिबी नियन्त्रण गर्नुपर्छ भनेर सडकमा आयो? अस्ति भर्खरै गएको बर्खामा कति बस्तीहरू बाढी पहिरोले बगायो, हजारौँ जनतालाई सर्वाङ्ग नाङ्गो पार्यो। कुन दल र कार्यकर्ताले बाढी पहिरो पीडितलाई सहयोग गर्नको लागि आवाज उठायो? कुन नेता बाढी पीडितलाई राहत दिन सडकमा आयो? हिजोको चिसो र शीतलहरले सयौँ जनता मार्यो, कतिलाई टुह्रो पार्यो, खै कुन राजनीतिक दलको कार्यकर्ताले पीडितको घर दायो? कुन नेता उसलाई न्यानो कपडा बाँड्नुपर्छ भनेर सडकमा आयो? चिल्लो कार चढेर नेता आयो, झोलेहरूलाई छादुन्जेल मासुवाद खुवायो, व्यापारीहरूबाट मनग्गे चन्दा उठायो, मजदुरहरूको मजदुरी लछार्यो, उसको सुरक्षा गर्ने सिपाहीलाई पछार्यो। जनताको आवाज बोल्ने कुन नेता सडकमा आयो? जनताको आवाज बोल्ने कुन नेता सडकमा आयो? वास्तवमा धेरै लेख र रचनाहरू नारी शक्ति र महिला उत्थानका लागि हुन्छन्, तर पुरुष पनि कता कता त्यस्ता लेख र रचनाहरूको हकदार छन् जस्तो लाग्छ, होइन र? किनकि ऊ कसैको बाबु हो, ऊ कसैको छोरा हो, ऊ कसैको दाई हो, ऊ कसैको भाइ हो, ऊ एक श्रीमान हो, ऊ एक सृष्टिकर्ता, एक रूप हो, त्यसैले त ऊ पुरुष हो। जिन्दगी एक सङ्घर्ष हो, जिन्दगीको कर्तव्य र जिम्मेवारी बुझेको छ, जीवनको अर्थ बुझेको छ, ऊ सपना मारेर विपनामा जिउँदैछ, रहर मारेर कहरमा जिउँदैछ, आफ्नो हाँसो लुकाएर परिवारको खुसीमा जिउँदैछ, तातो घाम नभनेर रगतलाई पसिनामा पिउँदैछ, घाम पानी नभनी आफू रुँदै परिवारको शरीर ओभानोमा राखेको छ, त्यसैले त ऊ पुरुष हो। दस नङ्ग्रा खियाएर हात फुटाएको छ, हातको सबै पीडा लुकाएको छ, आफ्नालाई हाँसो दिलाएको छ, आफूले पुरानो प्यान्ट सिलाएर नयाँ साडी दिलाएको छ, फुटेको पैताला थोत्रो चप्पलले छोपेर परिवारलाई नयाँ जुत्ता स्यान्डल दिलाएको छ, त्यसैले त ऊ पुरुष हो। तिम्रा रहर र चाहना पुरा गर्दिन, उसले आफ्नो सपना र रहरहरू मारेको छ,
तिम्रो अनुहार नबिग्रिन् भन्ने सोचमा उसले आफ्नो अनुहार बिगारेको छ। तिमीलाई प्रत्येक तिजमा गरगहना र साडी किन्न उसले एक छाक काटेको छ। त्यसैले त ऊ पुरुष भनेको छ। दुःख पीडा र घृणासहित तिमीलाई एक नैतिकताको पाठ सिकाएको छ। तिमीले आइल्यासेस आइब्रो मिलाउँदै मेकअप गर्दा उसले हरेक रात एक्लै बसी आँसुले मुहार भिजाएको छ। त्यसैले त ऊ पुरुष भनेको छ। उसले आमाको इज्जत राखेको छ, दिदी बहिनीको इज्जत बचाएको छ, श्रीमतीको सिन्दुरको रक्षा गरेको छ, छोरीको खुसी किनिदिएको छ, नारी नै सृष्टिकर्ता हुन् भन्दै देवी मानेको छ, तिनका सामु हरदम शिर झुकाउँदै एक आज्ञाकारी पुरुष बनेको छ। गल्ती गर्नेलाई सजाय देऊ, सिंहको पुरुष जातिलाई नै दोषी नबनाइदेऊ। बिन्ती। आज म स्वत सन्दर्भविहीन छु, सङ्घर्ष जटिल छ, त्यसैले पनि होला सन्दर्भविहीन रहेको म सम्झनामा केवल सलबलाउने सर्पका साथ भेट्ने गर्छु। ती सामान्य सकारात्मकता मेरो दिमागको समयसँगै सेल्डिएछ क्यारे। आज सन्ध्याको शीतल शेष स्मरण गर्दै सन्दर्भविहीन महसुस गर्छु म। जब ती हात दिने साथमा हिँड्नेले सास फेर्दा डाहा गर्न थाले, म सबाट सुरु हुने शिकार बन्न पुगेँ। जब रित्तो भई निम्तो खाना चिसो भुइँमा लम्पसार पर्दा बोध भयो म सुन्दरताको सिद्ध सितारा बुन्छु। जब सिसा कलम समाउँदा यी कापीमाथि शीतलता कोर्न थाले, म सबाट सुरु हुने शान्त बन्न पुगेँ। जब आत्मबललाई आत्मीय बनाए अस्त्रको आँसु स्वीकार गरेँ, म सबाट सुरु हुने शिखर चुम्न पुगेँ। सिसासरी सजिएको मन ढुङ्गासरी बलियो हुँदै थियो। सीमा नाग्न डराएको पाइला आज सिधा चन्द्रको लक्ष्य राख्छ। सबैको सोच स्वच्छ रहोस् त्यो शुभकामना व्यक्त गर्दै थियो। मसँग सबाट सुरु हुने शक्ति थियो, म शक्तिशाली भएँ। मसँग सबाटै सुरु हुने शिक्षा थियो, म शिक्षित पनि भएँ। अहङ्कार बढ्दै गयो म भित्र, सबाटै सुरु हुने शङ्का पनि बढ्दै गयो। लङ्का पनि जल्दै गयो, सबाट सुरु हुने सन्दर्भ पनि घट्दै गयो। आज म निस्तो छु, जलप दलिएको हो ममा, असलमा म पित्तल हुँ। बकुलाको भेषमा म गिद्ध हुँ तैपनि सिद्ध छु। भनेकै त हुँ म सन्दर्भ खोज्दैछु तर आज रित्तो छु। भनेको त म सन्दर्भ खोज्दैछु तर आज म रित्तो छु, उही सन्दर्भविहीन म। मित्र अनि आफन्तले जीवनमा के बन्छस् भन्दा, मित्र अनि आफन्तले जीवनमा के बन्छस् भन्दा, मेरो बुबाको त्यो फुटेको हातले मेरो लागि नरम कागजको नोट गन्दा, यो मन रुने गरेको छ। पैसाको कारणले मेरो आफन्तले मसँग कट्टी लगाउँदा, पैसाकै कारणले मेरो आफन्तले मसँग कट्टी लगाउँदा, मेरी आमाले ज्वरो आउँदा सीतामलको साटो पानीपट्टी लगाउँदा, यो मन रुने गरेको छ। जनताको घरमा टुकी अनि नेताको घर एलइडी बत्ती बल्दा, जनताको घरमा चाहिँ टुकी अनि नेताको घरमा एलइडी बत्ती बल्दा, मेरो योग्यताको प्रमाणपत्र भन्दा त्यो टेबल मुनिको कागजको पत्ती चल्दा, यो मन रुने गरेको छ। प्रत्येक दिन देशमा बलात्कारका घटना बढिरहँदा, प्रत्येक दिन देशमा बलात्कारका घटनाहरू बढिरहँदा, तैपनि नेताहरू त्यो कुर्सीको लागि आसपासमा लडिरहँदा, यो मन रुने गरेको छ। एसएलसी फेलले ठुला ठुला संस्थानको ठुला ठुला पद खाँदा, एसएलसी फेलले ठुला ठुला संस्थानको ठुला ठुला पद खाँदा अनि योग्यता भएका मेरा साथीहरू रगत बेच्न खाडी जाँदा, यो मन रुने गरेको छ। छिमेकी देशले बिना डर सिमानाको पिल्लर पेल्दा, छिमेकी देशले बिना डर सिमानाको पिल्लर पेल्दा अनि मेरा देशका नेता चाहिँ नौटङ्की र नाटकको जुहारी खेल्दा, यो मन रुने गरेको छ। ए हजुर, यो मन रुने गरेको छ। मझेरीमा बसेर आफ्नो पुरपुरामा हात राख्दै एक बुढीआमा भन्दछिन्, यत्तिका दिन भइसक्यो अझै छोरोको अत्तो पत्तो छैन। यस्ता कैयौँ बुढीआमा छन् हाम्रो देशमा जो आफ्नो छोरा आउला अनि हामीलाई पाल्ला भन्ने झिनो आशामा बसिरहेकी छिन्। विडम्बना, घरको जिम्मेवारी काँधमा बोकी अपरिपक्व उमेरमै बाहिर हानिएको छोरो श्वास बिनाको एक भौतिक शरीर स्वरूप आउँदछ। उसले आफ्नो श्वास कतै पराई मुलुकमै समर्पित गरेको हुन्छ। आफ्नो मानसिकता कलिलो नै छँदा देशमै बसेर केही गर्छु भन्ने भावनालाई आफ्नो कलिलो मस्तिष्कमा आश्रय दिएको त्यो हरेक आमाको छोरा जो आफ्नो सपनालाई छिया छिया पारी विदेश हानिएका छन्, सायद ती आमाको आँखाबाट खसेका बलिद्र धारा आँसुले सतीले सरापेको भनेर मानिएको हाम्रो देशलाई फेरि श्रापको बोझ त बढ्ने होइन। जीर्ण अवस्थामा रहेको सडक, भवन, पुल आदिलाई मर्मत सम्हार गरेर क्रान्तिको नारा घन्काउने अहिलेको परिवेशमा सायदै कसैले जीर्ण अवस्थामा रहेको हरेक युवा पुस्ताको सपनाको मर्मत सम्हार सोचेका होलान्। आज छोराको अत्तो पत्तो नहुँदा पीडाले छटपटेर बसेकी आमा भोलि कतै शोकमा त डुब्नुपर्ने होइन।
खाडी मुलुक हान्नेका व्यक्तिको हरेक आफन्तको मनमा आउने प्रश्न हो यो। आज मजेरीमा बसी पुर्पुरमा हात राखेर छोराको चिन्ता लिएकी आमा भोलि मसानघाटमा पुग्नुपर्दछ छोराको देह जलाउन। गएका हरेक मलामीले त्यहाँ सिर्फ देह मात्र जलेको देख्दैनन्। त्यहाँ घर फर्किँदा आमालाई सिल्कको साडी ल्याइदिने सपना जलेको देख्छन्। त्यहाँ घर फर्किँदा बुवाले लगाएको एउटा थोत्रो टोपीको सट्टा नयाँ टोपीलाई ठाउँ दिने सपना जलेको देख्छन्। त्यहाँ दिदी बहिनीले दाजुभाइप्रति देखेको सपना जलेको देख्छन्। छोराको अत्तोपत्तो नहुँदा सुक्खा सुक्खा रुँदै गरेकी आमाको आँखा पनि अब थाकिसकेको देख्छन्। देशमा ठुलो क्रान्ति भएको छ भन्ने खबर सुनाए पहिलेकै जस्तो विदेशिनु परेको छोरालाई सम्झेर आमा आफ्नै जीवनलाई घृणा गर्दछिन्। उनी प्रश्न गर्दछिन् आफैलाई, आफ्नो मातृभूमिलाई, आफ्नो देशलाई अनि आफूलाई समाहित गर्ने गरेको त्यो सुन्दर प्रकृतिलाई। खै के का लागि क्रान्ति? कोही सत्तामा पुगेर आफ्नो स्वार्थ परिपूर्ण गरोस् त्यसैका लागि क्रान्ति कि एक आमाको कोखबाट अर्को छोरो खोज्ने क्रान्ति? उनको हरेक प्रश्नको उत्तर दिन हिचकिचाट मान्दै लज्जित स्वरमा कसैले भन्दछन्, हुँदैछ क्रान्ति, क्रान्ति सत्ताको, क्रान्ति शासनको। रुँदै कराउँदा ती आमा भन्छन्, त्यो क्रान्ति के काम जसले आमाबाट एउटा छोरो खोसिने बेलामा केही गर्न सक्दैन? त्यो क्रान्ति के काम जसले मातृत्व भाव बुझ्दैन? त्यो क्रान्ति कस्तो क्रान्ति जसले मात्र सत्ताको, शासनको परिवर्तन हुन्छ? क्रान्ति त यस्तो होस् कि हरेक आमाले गर्वसाथ भन्न पाउन्, मेरो छोरो स्वदेशमै बसेर केही गर्दैछ, न कि लाचारीले छोरो खाडी मुलुक हान्निएको छ। उनी आक्रोशित हुँदै फेरि कसैलाई कराएको भावमा भन्छन्, स्वर्णिम औद्योगिक क्रान्ति, स्वर्णिम कृषि क्रान्ति आदिमा क्रान्ति आवश्यक छैन भन्ने आशय होइन। हो, ती कुराहरूमा पनि क्रान्ति आउनुपर्छ, तर जब देशमा युवा नै छैनन् त्यो कृषि क्रान्ति, औद्योगिक क्रान्ति तिनले के अर्थ? उनी आफ्नो अन्तरात्मालाई भन्छन्, अवश्य एक दिन बुझ्नेछन् यिनीहरू। बाँकी क्रान्ति तब सफल हुन्छ जब युवा रोजगारीमा क्रान्ति आउँछ, जब देशमै केही गर्न सक्छु भन्ने अठोट लिएका युवाहरू देशमै बसेर केही गर्न सक्छन्। जब देशमा आफ्नो कलाको सम्मान नपाएर विदेश भौँतारिएर आफ्नो श्रम बेचेर बसेकाहरूले स्वदेशमै आफ्नो पसिना बगाउन पाउँछन्, जब यिनीहरू बुझ्नेछन् त्यो औद्योगिक क्रान्ति, त्यो कृषि क्रान्ति बिना देशका युवावर्ग फिक्का छन्। जब यिनीहरू बुझ्नेछन् अरू क्रान्ति तब सफल हुन्छ जब युवा स्वरोजगार हुने नयाँ क्रान्ति भित्रिन्छ, जब देशमै पसिना बगाउने बाटो बन्छ, जब सबै आफ्नो श्रम अनुसारको उचित मूल्य पाउँछन्। फेरि शैशवकालमा तोते बोली बोल्दै छोराले म पछि तपाईँलाई पाल्छु नि आमा भनेको सम्झेर आमा फेरि आफ्नो आँसु रोक्न असमर्थ हुन्छन् अनि आफ्नो छोरालाई फेरि भेट्न पाऊँ, उसको नजिक जान पाऊँ भन्ने इच्छा राख्छिन्। तर इच्छा अब वास्तविकता हुन धेरै ढिला भइसकेको हुन्छ। खाना खाँदा हर स्वाद नै नमिठो मान्छन्, आफ्नो छोराको कञ्चन कोमल हृदय सम्झिन्छन् अनि भक्कान छोडेर बरान्डामा आफ्नो हात पुर्पुरमा राखेर रुन्छन्। उनी खुल्ला आकाशमा पनि कालो बादल लागेको देख्छिन्। उनी पूर्णिमाको रात पनि औँसी सरह ठान्छन्। आफ्नो पुत्र गुमाउँदाको पीडा झर्ना सरह बगेको आँसु मार्फत पोख्छिन्। उनी दुःखको संहारमा हुन्छन् हरेक पल। उनी छोरो सानो छँदा गोठालो गएकी सम्झिन्छन्, गोरुलाई तारे माले भन्दै हलो जोतेको सम्झिन्छन्, दुहुनो भैँसीलाई आहाल बनाउन जाँदा पानी छ्याप्दा उनको मुहारमा आएको त्यो अनमोल हाँसोलाई सम्झिन्छन् अनि सम्पूर्ण यादहरूलाई सङ्गाली मनमा स्वर्णिम फ्रेमले सजाउँछिन्। उनी आफ्नो आँसुलाई नदीमा बहेको पानीमा तर्पण गर्छिन्। उनको आँसु नदी कोसी हुँदै समुद्र सागर महासागरसम्म पुग्दछ, सायद त्यहाँ पनि पुग्दछ जहाँ छोराले आफ्नो श्वास छाडी घर फर्केको थियो। न्याउलीचरीले विरहको गीत गाउँदा पनि उनी आफ्नै विरह गीत गाइरहेकी महसुस गर्छिन्। उनी केही दशक अगाडि विदेश होमिएका आफ्नो श्रीमानलाई सम्झिन्छन् अनि फेरि विरह गीत गाउँछिन्। उनी आफूले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै तिजको व्रत बस्दा त्यही बेलामा पतिले देह त्याग गरेको खबर सुनेकी सम्झिन्छन् अनि आफ्नो छोरालाई सम्झिँदै चित्कार गर्छिन्, खै मलाई न्याय, म कसको मुख हेरेर बाँच्ने? उनी मसान घाटमा मुर्दा पर्खे चाहिँ आफ्नो कहिले नफर्किएर आउने छोरालाई बलेसीमा बसेर सधैँ केही आशा बोकेर पर्खिरहन्छन्। उनी भगवान्सँग प्रार्थना गर्छिन्, अब मेरो जस्तो पीडा अरू कोही आमालाई नपरोस्। उनी भित्रभित्र टुटिसक्छिन्। उनको मनको गति समुद्रको वेगभन्दा पनि बढी हुन्छ। उनी शीतल हावामा पनि चिसो महसुस गर्छिन्। भले सूर्यको किरणले बादलको घुम्टालाई छिचोल्दै धरतीमा आइपुग्छ, तर धरतीमा भएकी आमाको छाला चिरेर उनको मुटु न्यानो बनाउन सक्दैन। उनले छोराको यादमा खाना मजाले नखाएको पनि धेरै समय हुन्छ। उनको शरीरमा अब तागतको नाममा त्यही अलिकति नमिठो मानी खाएको एक गाँस भातको मात्र हुन्छ। उनीसँग अब आँसु बगाउन तागत नै बाँकी रहँदैन। उनी विरक्त निँदै रातको 12 बजे आफ्नो आँखा अगाडि छोरा अनि आफ्नो पतिको तस्विर प्रतिबिम्बित गर्दै भन्छन्, छोरा, सायद तैँले आयो भनेको क्रान्ति हाम्रा लागि थिएन होला। सायद वैदेशिक रोजगारमा जाने हरेक युवाको लागि स्वदेशमा बसेर केही गर्न मिल्ने क्रान्ति होइन होला यो। फेरि श्रीमानलाई प्रार्थना गर्छिन्, हे प्राणप्रिय, मलाई माफ गरिदिनुहोस्।
मैले हाम्रो छोरालाई बचाउन सकिनँ। अनि रुँदा रुँदै त्यही आँसु र रुवाईमा आफूलाई प्रकृतिमा समर्पित गरिदिन्छन्। आफ्नो आहुति त्यसै दिन्छन्। उनको त्यो आहुति उसले मात्र देख्नेछन् जो त्यो अवस्थाबाट गुज्रिएका छन्। उनको त्यो आहुति पहिलेको नयाँ विचारलाई क्रान्तिको नयाँ सुरुवात मान्दछन् अनि भन्दछन् चाहेको छैन देशले क्रान्ति सत्ता अनि शासनको, थाकेका छन् जनता स्वदेशमै रोजगारी दिन्छु भन्ने भाषणको। अघि बढौँ लगाई नारा शान्तिको, आवश्यकता छ देशलाई कुनै नयाँ क्रान्तिको। आमाको काखबाट फेरि छोरा नखुसिने स्वर्णिम क्रान्तिको, आमाको काखबाट फेरि छोरा नखुसिने स्वर्णिम क्रान्तिको। चिया पकाउँदा दुध अलिकति भए पनि जोगाउन पानी अलि धेरै हाल्ने गर्नुहुन्थ्यो, तर आज मैले यहाँ दुधिलो बाक्लो चिया पिउँदा पनि हजुरको त्यो पातलो चियाको साह्रै याद आउँछ आमा। कुनै लुगा मन परेर किनिदिनु न आमा भन्दा, अहिले पैसा छैन म तँलाई यस्तै लुगा दसैँमा किनिदिन्छु भनेर, जब दसैँमा मैले त्यही लुगा लगाउन पाउँदा मेरो मन जति फुरुङ्ग हुन्थ्यो, आज त्यो महँगो लुगा आफैले मनपर्ने बित्तिकै किन्न सक्ने हुँदा हजुरले किनिदिने लुगाको साह्रै याद आउँछ आमा। मेरो एक्लै खाना खाने बानी थिएन। कलेजबाट म साथीहरूसँग चटपटे पानीपुरी खाएर अलि ढिलो घर फर्किँदा पनि हजुर मलाई खानालाई पर्खेर बस्नुहुन्थ्यो, तर आज जब म एक्लै बसेर खाना खान्छु हजुरले मलाई भनेर पर्खेको पर्खाई साह्रै याद आउँछ आमा। सदाको दिन जस्तै होस् या कतै गएर फर्किएपछि होस्, हजुर सधैँ घरधन्दामा लाग्नुहुन्थ्यो र म अल्छी गरेर खाटमा मोबाइल चलाएर बस्थेँ, तर आज आफूले काम घुमाई सब गरेर खाना बनाउँछु, हजुरको त्यो थकित शरीरको साह्रै याद आउँछ आमा। साँझ पख खाना पकाएर होस् या लोड सेडिङ भएको बेला होस्, पुराना नेपाली हिन्दी गीतहरूमा नाच्ने गर्थ्यौँ, तर म आज घरको र हजुरको यादमा त्यही गीतहरू अन्धकारमा सुनेर हजुरहरूसँगै घरमा भएको महसुस गर्न खोज्छु, तर हजुरको कमी हरपल भइ नै रहन्छ आमा। कहिलेकाहीँ खुट्टा दुखेर कर्कर खाएर राति सुक्खा सुक्खा गरेर सुत्न नसक्दा हजुरले मेथी पड्काएर तोरीको तेल लगाएर खुट्टा मिसिदिनुहुन्थ्यो, तर आज 14-15 घन्टा काम गरेर खुट्टा ढाड दुखेर रुँदा अरूले सुन्छन् कि भनेर ब्ल्याङ्केट मुखमा कोचेर आवाज दबाउँछु, तब हजुरको स्पर्शको साह्रै याद आउँछ आमा। सानो भन्दा पनि सानो कुरा हजुरलाई सुनाउनु पर्ने, म आज मनभरि कुरा लुकाएर हाँस्न सक्ने भएको छु। मलाई गाह्रो पर्दा हजुर सधैँ मेरो साथमा हुनुहुन्थ्यो, तर आज फोनमा हजुरले रुन्चे स्वरमा कस्तो टाउको दुखेको बेलामा तैँले मालिस गरेको याद आउँछ भन्दा मन अमिल्लिएर आउँछ आमा। हजुरलाई कहिले बुझ्न सकिने जस्तो लाग्छ, हजुरको पीडा कहिले बुझ्न सकिने जस्तो लाग्छ आमा। हजुरलाई हप्तै पछि रुगा लागेर गलस्त बनाउँदा पनि खै आमा हजुर आराम गर्नुहोस् आज म पकाएर खाना दिन्छु भन्न सकिनँ, हप्तामा एकचोटि त्यो पनि रातमा कति बेला धारामा पानी आउँछ भनेर सबै निन्द्राको माया मारी जाडो होस् या गर्मी वास्ता नगरी पानी थाप्न उठ्दा खै आमा सानोतिनो ग्यालिन बाल्टी म पनि ओसारिदिन्छु भनेर सँगै उठ्न सकिनँ। पुष्माको कठ्याङ्ग्रिने जाडोमा हिउँ जस्तो चिसो पानीले हजुरले बिहान बेलुका भाँडा माझ्दा खै आमा आज हजुर खाना पकाउनु भाँडा म माझिदिन्छु भनेर अघि सर्न सकिनँ। हातको नसा फुलिने गरी इनारबाट पानी तानेर मेरो सबै लुगा धोइदिँदा पनि हजुरलाई गाह्रो भयो होला खै हजुर बस्नुहोस् आज सबै घरधन्दा म गर्छु भनेर भन्न सकिनँ। हजुर थाकेको बेलामा एक कप चिया त के तातो पानी समेत तताएर खान दिन सकिनँ। हजुरलाई घरकै काममा म पनि सघाउँछु भनेर अघि सर्न सकिनँ। आजको दिनसम्म मलाई सबैभन्दा बढी अफसोस यही कुराको लाग्छ कि म हजुरको सहारा बन्न सकिनँ, हजुरको दुःख बुझ्न सकिनँ, हजुरलाई सहारा दिन सकिनँ। यदि पुराना दिनहरू फर्केर आउँथे भने हजुरलाई रानी बनाएर हजुरको सेवा गर्न मन छ, हजुरलाई सहारा दिन मन छ, हजुरको साथी बन्न मन छ, हजुरको काखमा टाउको राखेर रुन मन छ आमा। थाहा थिएन मलाई यो संसार त अति भ्रष्ट भइसकेको रहेछ, थाहा थिएन मलाई यो संसार त अति भ्रष्ट भइसकेको रहेछ, यो दुनियाँ त हुने खानेहरूको चपेटामा परिसकेको रहेछ। स्वच्छ हृदयवान मानिसहरू छन् भन्दै हिँड्थेँ, तर गलत रहेछु, आदर सम्मान त सत्ययुगको कहानी बनिसकेछ, थाहा थिएन मलाई यो संसार त अति भ्रष्ट भइसकेको रहेछ। मनका बह बुझिदिने मान्छे खोज्दै हिँडेथेँ तर गलत रहेछु, मनका बह बुझिदिने मान्छे खोज्दै हिँडेथेँ तर गलत रहेछु,
विकसित समाज त असफलतामा हाँसी दिने अनि सफलतामा रिस गर्नेहरूलाई पो भनिँदो रहेछ। थाहा थिएन मलाई यो संसार त अति भ्रष्ट भइसकेको रहेछ, अति भ्रष्ट भइसकेको रहेछ। पाएर पनि नअङ्गालिएको प्रेमको परिभाषा मिठो, छुट्टिएर पनि बोल्न नसकेको प्रेमको लत मिठो, प्रेम परिवेशमा सिसासरी फुटेको प्रेमको सुमधुर गुञ्जन मिठो, प्रेमी लहरमा चाङ लागेको घाउको वेदना मिठो, मोती शरीर नयनदेखि झर्ने नुनिलो जलको स्पर्श मिठो, हर रात यादमा बिजेको सिरानीको सुगन्ध मिठो। त्यसैले फेरि भन्न मन लाग्यो, प्रेमको त्यो आवाज नै मिठो, प्रेमको त्यो आवाज नै मिठो। आज म लडिरहेछु डङरङ्गसँग उपरखुट्टी लाएर, ठ्याक्कै जन्मेदाजे अवस्थामा, त्यस्तै नग्न र निर्लज्ज। फरक यति मात्रै छ, जन्मदा आमाको काखमा बिरिँदै चिच्याइरहेको थिएँ, अहिले काठमा च्यापिँदै टोलाइरहेको छु बडो आरामका साथ, नबोली नबोली। मलाई मेरा बाले पोल्न खोजिरहेका छन् दागबत्तीले, अचम्म, म पोलिनै खोजिरहेको छैन। खै किन हो, म जिउँदामा जस्तै अटेरी पो रहेछु त। मलामीका भिडबाट आवाज निस्किन्छ, घिउ नपुगेर हो, एक महिना घिउ थपिदिन्न, मजाले आगो बल्छ। अनि म सम्झिन्छु, सानोमा भात खान लाग्दा आफ्नो अगाडिको थाल त्यसै राखेको देख्दा मेरा बाले आमालाई भन्ने गर्नुहुन्थ्यो, छोरालाई एक चम्मच घिउ थपिदेऊ न, मजाले भात खान्छ। अनि म मख हुँदै थाल रित्याउँथेँ। त्यति बेला पनि म मौन भए टक्क थाल अगाडि बसिरहेको हुन्थेँ र मलाई एक चम्मच घिउ भए पुग्थ्यो। आज पनि म मौन नै छु, तर मलाई एक माना घिउले पनि पुगिरहेको छैन। सायद म अलि लोभी भएछु क्यारे चितामा पनि। म सोचिरहेको छु चितामा पल्टिँदै, मैले दिनदिनै बालाई नयाँ नाना भन्दै पिरोल्दै गर्दा बाले भन्नुहुन्थ्यो, पख्न बाबु, दसैँ आउँदैछ। त्यही बेला वर्षमा एकचोटि नयाँ लुगा लाउँदा संसार नै मेरो जस्तो लाग्ने मलाई, आज बिल्कुलै नाङ्गै जाँदैछु र पनि मान्छे पछि नयाँ नयाँ कात्रोले मलाई सिँगारिरहेका छन्, त्यो पनि मेरा आग्रह बिना। अनि म मनमा नै निच्च हाँस्ने गर्दछु। मलाई पोल्ने प्रयास जारी नै छ, म भने केही थाहा नपाए जस्तै पल्टिरहेछु स्वाङ पारेर। मैले आफूले आफूलाई जलाउन मेरा बालाई सहयोग गर्न सकिनँ र बा मलाई जल्नको लागि आग्रह पनि गर्न सक्दैनन्। म सम्झन्छु, म सानो छँदा कचोरोमा बुबु पिउन लाग्दा हात पोलेकोदेखि बुबुलाई फुफू गर्दै आफैले पिलाइदिएका मेरा बा आज पनि छोरालाई पोल्यो कि भन्दै हात कमाउँदै आगो पिलाउन खोजिरहेका छन्। यति बेला बाला सम्झेर बक्कानो फुट्छ, अनि बग्छन् आँसु त्यो नारायणीभन्दा ठुलो बेगले, मनमा नै सही कसैले नदेख्ने गरी। म सम्झिन्छु फेरि, बा सहर जान लाग्दा बाको पछि लागेर परसम्म रुँदै भाग्थेँ, बाको हात समातेर बालाई छोड्न नसकेर। अनि बाले मेरो हातमा एक रुपियाँको सिक्का राख्दै मिठी ल्याइदिने भनी फकाउने गर्दथे, र आज यति ठुलो भएछु कि मैले नै बालाई फकाउँदैछु। सानोमा बा जानुभएको सहरभन्दा धेरै टाढाको सहर जानको लागि, र बा पनि मेरो खुट्टा समाएर छोडी नजानलाई बिलाप गर्दैछन्। त्यति एक दुईका सिक्का छर्दै मेरो शरीरमा। सम्झिन्छु फेरि पनि कहिलेकाहीँ मेरो बालाई दुःख दिन म जबरजस्ती निदाए जस्तो गर्थेँ, अनि धेरै बेरसम्म नउठेको देखेपछि बाले कचकच्याएर उठाउनुहुन्थ्यो, र आज पनि म निदाइरहेको छु मस्तसँग र बा आज पनि मलाई घचकचाइरहन्छन् धेरै बेर मलाई उठाउनेकै लागि भनेर, तर पनि म उठ्न सक्दिनँ। ए बा सुन न, क्षमा चाहन्छु म आज पनि, म जानी जानी निदाएको होइन के, हिजो स्कुल जाने बेलामा ड्रेस लाउन नखोजी धेरै दुःख दिने म, मरिसक्दा पनि जल्न नखोजेर बेसरी दुःख दिइरहेछु बा लगायत सबै मलामीहरूलाई, तर बा मैले जानी जानी होइन है, मलाई माफ गर्थ्यो आज अन्तिम पटक। अन्तत मेरो लास चलाइ छाडे, मैले नमान्दा नमान्दै म मेरो बालाई छोड्न खोजिरहेको थिइनँ सानोमा जस्तै, तर पनि म चिच्याएर भन्न सक्थिनँ, बा मलाई पोल्यो, आत्ता बा बेसरी पोल्यो के। तिमीले आगो ओकल्दा मैले पानी भन्ने सामर्थ्य राख्न सकिनँ, तिमीले आगो ओकल्दा मैले पानी भन्ने सामर्थ्य राख्न सकिनँ, गरिबले किनेको पछ्युरीले तिम्रो इज्जत टाक्न सकिनँ,
तिमीले आगो ओकल्दा मैले पानी भन्ने सामर्थ्य राख्न सकिनँ। माफ गरिदेऊ प्रिय, अब वारपारको लडाइँ हुनेछ। तिमीले च्यातेको पछ्यौरीले मेरो पनि इज्जत टाक्न सकिन। तिमीले च्यातेको पछ्यौरीले मेरो पनि इज्जत टाक्न सकिन। तिमीले आगो ओकल्दा मैले पानी भन्ने सामर्थ्य राख्न सकिनँ। गरिबले किनेको पछ्यौरीले तिम्रो इज्जत टाक्न सकिन। म महिला सृष्टिको नियम अनुसार ममा रजस्वला अनिवार्य हुनुपर्ने, तर किन रजस्वला भएकी बेला घरभन्दा टाढा छाउगोठमा दिन काट्नुपर्ने? त्यो बेला मैले छोएको जल नचल्ने, तर छाउगोठमै भए पनि मस्त मेरो जवानी चल्ने? महिला हुनुमा के भैगुण गरेँ? म महिला हुनुकै कारण उमेरले 15 कटी 16 नकाट्दै पर पुरुषको तृष्णा मेटाउने कुवा बन्नुपर्ने, अनि पहिलो सन्तानको रूपमा कोपिला छोरी होइन घरले छोरो नै जन्माइदिनुपर्ने। तिमीले जे दियो मैले त्यही जन्माइदिएँ, महिला हुनुमा के भैगुण गरेँ? म सुन्दैछु, 21 शताब्दीको मेरो समाज शिक्षातर्फ दिन 2 गुणा रात 4 गुणा अघि बढ्दैछ अरे, तर कस्तो शिक्षा! यहाँ नेताले देश जनता चुस्ने, श्रीमानले श्रीमती चुट्ने, देवरले भाउजू बेच्ने, बाउले छोरी लुट्ने, अनि बुहारीले टन्न दाइजो ल्याएन भनेर जिउँदै जलाइदिने? महिला हुनुमा के भैगुण गरेँ? म मेरो देशमा परिवर्तनका नाममा भएको अनेकौँ क्रान्तिमा मसहित मेरो दिदी शान्ति, क्रान्ति अनि मेरो छिमेकी आन्टी समानताका लागि लडे। म सम्झन्छु, हिजो पाउमा फाटेको चप्पल र सँगै केराको पातमा भात खाने मित्रले आज चिल्ला चिप्ला अनि टलक्क टल्केको पजेरोमा सवारी हुने हैसियत बनाए। यता सुत्केरी बेथाले छटपटाए किनारी, एउटा एम्बुलेन्स नपाएर पेटको सन्तानसहित आफैले मृत्यु स्वीकार गर्न विवश भए। महिला हुनुमा के भैगुण गरेँ? मैले महिला हुनुमा के भैगुण गरेँ?